फोल्ड करने, यसको छेउमा यसरी बाँधेर जति सक्दो यसको भित्तापट्टि, यो मास्कको भित्तापट्टि टसाउने, यसरी टसाउने, अर्कोपट्टि पनि त्यसरी नै सेम। यसरी भयो, एकदमै भित्तामा टसाउनु पर्ने हुन्छ यसरी। त्यसपछि यसलाई यो तिनवटा जुन हाम्रो फोल्ड हुन्छ यो मास्कको, यो तिनवटा फोल्डलाई चाहिँ त्यो फोल्डको बिचबाट हामीले लिएर यो थम्बले यसरी पुस गरेर भित्रबाट यसरी छिराउन सक्छौँ। यसरी छिराएपछि यो हाम्रो नट, यो तिनवटाको यो जुन हाम्रो थियो लेयर, त्यसको बाहिर यसरी बस्छ, अनि यतापट्टि पनि सेम प्रोसेस पुस गर्ने। हामीले डुङ्गा बनाउँछौँ नि, पेपरको डुङ्गा, त्यस्तै सेपमा आउँछ एकचोटि यो। त्यसपछि हामीले यसलाई युज गर्न सक्छौँ, खोल्ने अनि लगाउने यसरी। यसरी लगाउँदा हामीले बजारमा पाइने N95 जस्तै सेप पनि दिन सक्यौँ र यसको प्रभावकारिता पनि बढाउन सक्यौँ। ग्याप छैन हाम्रो यसमा यता पनि, तर कतिपय समय धेरैजनाको एउटा प्रब्लम हुनसक्छ यसरी बनाउँदाखेरि। हामीले बनाउँदाखेरि यसरी यदि यो भित्र जुन पुस भएन भने चाहिँ यहाँ ग्याप हुनसक्छ, यो ग्याप हामीले अभोइड गर्न खोजिरहेका छौँ। त्यसैले यसलाई भित्र लगेर सर्टेन टाइम यसरी प्रेस गरिरहन पनि सक्छौँ अनि मात्र युज गर्न पनि सक्छौँ, अर लगाएर पनि बनाउन सक्छौँ। हाम्रो मेन कुरा भनेको, हामीले ख्याल गर्नुपर्ने भनेको यहाँ एकदमै प्रेस, यो जुन यहाँबाट हामीले अघि न जुन खाली ठाउँ थियो, ग्याप थियो, यो चाहिँ अहिले हामीले अभोइड गऱ्यौँ। यति मात्र होइन, यो मास्क लगाउँदाखेरि हामीले सामान्य ढङ्गबाट जसरी लगाउँछौँ, त्यो मास्क लगाउँदाखेरि मुखमा टाँसिएको हुन्छ र हाम्रो लिप्स जोडिएको हुनाले हामीलाई बोल्न असहज हुन्थ्यो। तर